5000 वर्ष पुरानो जुन व्यवस्था हो त्यसलाई त्यो सानो इकाइमा हुन्थ्यो, सिटी स्टेट भनिन्थ्यो ग्रिक सिटी स्टेटको, र त्यस्तै वैशालीको कुरा गरौँ हामी कहाँ, त्यस्तै लगभग सानो इकाइहरूमा चाहिँ हुन्थ्यो 2500-3000 वर्ष जति अगाडि। त्यसपछि प्रजातन्त्रको कुरा गर्ने हो भने बेलायतमा ग्लोरियस रेभोल्युसनबाट सुरु हुन्छ, र त्यो प्रजातन्त्र भने खासमा अल्पतन्त्र थियो, सामन्तहरूको फ्युडल लर्डहरूको महासामन्त चाहिँ राजा हुने, ट्रेडिङ गिल्डहरूको वाणिज्यबाट सम्पत्ति भएकाहरूको र त्यो दुईवटाको बिचको सङ्घर्ष भएपछि यसो गरौँ त बाँडेर शासन व्यवस्था चलाउँ भन्दाखेरि सामन्तहरूको पनि प्रतिनिधित्व हुने र सम्पत्तिवालाहरूको पनि प्रतिनिधित्व हुने गरी जुन किसिमको व्यवस्था आयो राजालाई अगाडि राखेर पछि त अब रानी पुनः फेरि राजा बेलायतको त्यो प्रजातन्त्रको प्रारूप थियो। त्यो आदिम गणतन्त्रबाट प्रजातन्त्र हुँदै अहिले हामी जसलाई गणतन्त्र भन्छौँ त्यसको अभ्यासको लागि चाहिँ अमेरिकाको रिपब्लिक गणतन्त्र भन्नेलाई दिइन्छ, र त्यो अमेरिकाको गणतन्त्रको तपाईँहरूले इतिहास पढ्नु भएको छ भने कुन किसिमको थियो भने गभर्मेन्ट अफ द पिपुल फर द पिपुल बाई द पिपुल, जनताको जनताद्वारा जनताको शासन। तर त्यो जनता भने को हुने भने त्यो परिभाषा चाहिँ अमेरिकीहरूले स्पष्ट गरिसकेका थिएनन्। त्यो जनतामा गोराहरू मात्रै पर्थे, अश्वेत पर्दैन थियो, दास पर्दैन थियो, नारीलाई भोटिङ अधिकार थिएन। जनता त हो तर को जनता भन्दाखेरि राष्ट्रपति नै कतिवटा दास राख्ने किसिमको बराबरी थिएन, समानता थिएन। आधुनिक अर्थको गणतन्त्र जसलाई भनिन्छ त्यसलाई चाहिँ फ्रेन्च रेभोल्युसनबाट ल्याउनु पर्ने हुन्छ, फ्रान्सेली क्रान्तिबाट ल्याउनु पर्ने हुन्छ, जसले चाहिँ के दियो भने एउटा त समानता हुनुपर्छ, धर्मनिरपेक्षता हुनुपर्छ, ऐक्यबद्धता हुनुपर्छ, त्यो किसिमको जुन व्यवस्था फ्रान्सले दियो त्यो एउटा त्यसपछिको अवस्था थियो। फ्रान्सेली क्रान्तिले पनि तर एउटा के गर्यो भने विविधताबाट हामीले एकता बनाउनुपर्छ, विविधतालाई स्वीकार गरेको थिएन त्यो गणतन्त्रले पनि, त्यसले पनि सबैलाई फ्रान्सेली भाषा बोल्नुपर्ने र जुन रङ्गको भए पनि जुन निर्जातीयताको भए पनि फ्रान्सेली समाजमा चाहिँ समाहित हुनुपर्ने किसिमको गणतन्त्रको अवधारणा चाहिँ थियो। आजभोलिको अर्थमा जसलाई हामी लोकतन्त्र भन्छौँ त्यो एकदमै नयाँ अवधारणा हो। अङ्ग्रेजीमा प्रजातन्त्रको लागि डेमोक्रेसी भनेछ, गणतन्त्रको लागि रिपब्लिक भनेछ, लोकतन्त्रको लागि अङ्ग्रेजीमा शब्दै छैन, किनभने अहिले पनि युरोपमा अमेरिकामा सबै ठाउँमा यो समान किसिमको परिभाषा के हुने भने भइसकेका छैन, इभल्भिङ कन्सेप्ट भन्छ अङ्ग्रेजीमा। अहिले पनि यो लोकतन्त्र भनेको कस्तो हुने भने विमर्श जारी छ। त्यो लोकतन्त्रमा यो यसको आवश्यकता किन पर्यो, जस्तो कि कृषि अर्थतन्त्र थियो त्यति बेला चाहिँ अमेरिकीहरूको गणतन्त्र, होइन टी पार्टी भन्छ नि, विदेशबाट चिया ल्याउन नदिबेच्न नदिने, अथवा त्यहाँको के अरे हाम्रो कपासको उत्पादन एग्रिकल्चर रेभोल्युसनबाट कृषि क्रान्तिबाट अमेरिकी क्रान्ति सम्भव भयो, व्यापार क्रान्तिबाट ग्लोरियस रिभोल्युसन बेलायतको भएको थियो, कृषि क्रान्तिबाट अमेरिकाको भयो, औद्योगिक क्रान्तिबाट फ्रान्सको गणतन्त्र आयो। यो लोकतन्त्रको अवधारणालाई मूलत दुईवटा क्रान्ति, एउटा चाहिँ सूचना क्रान्ति भन्छ र अर्को अहिले सूचना क्रान्ति सँगसँगै व्यापक रूपमा चाहिँ यातायातको सुविधा, व्यापारको सुविधा वैश्विकरणले जुन ल्याएको छ त्यसले के गरेको छ भने प्रत्येक व्यक्तिलाई एकातिर संसारसँग जोडेको छ भने अर्कोतिर आफ्नो मूल जरो खोज्न पनि उति नै उत्प्रेरित गरेको छ, र यो लोकतन्त्रको अवधारणा आएको हो। त्यसैले यो लोकतन्त्रको बारेमा अहिले के हुनुपर्छ भने दुई चारवटा कुरा छ।
प्रजातन्त्रको कुरा के लिएर आयो भने प्रतिनिधि मूलक शासन व्यवस्था हुनुपर्छ, त्यो प्रजातन्त्रबाट आएको हो। लोकतन्त्रमा त्यो प्रजातन्त्रको मूल्य र मान्यता प्रतिनिधि मूलक शासन व्यवस्था। अमेरिकी गणतन्त्रबाट के लियो भने लोकतन्त्रले कि विधिको सर्वोच्चता हुनुपर्छ, नो म्याटर हाउ हाई यु आर लज आर हायर देन यु, तपाईँ जति नै माथि किन नहुनुहोस् तपाईँभन्दा माथि कानुन छ, संविधान छ, त्यो संवैधानिक के अरे सर्वोच्चता चाहिँ अमेरिकी गणतन्त्रबाट लिएको छ लोकतन्त्रले। तेस्रो फ्रान्सेली गणतन्त्रबाट लोकतन्त्रले के अवधारणा लिएको छ भने ऐक्यबद्धता सलिडारिटी चाहिँ हुनुपर्छ, त्यो लिएको छ। र त्यो सँगसँगै लोकतन्त्रले थप्दै लगेको छ, थप्दै के लगेको छ भने प्रथम विश्वयुद्ध युद्धपछिको फ्रान्समा भएको विल्सोनियन सेटलमेन्टले के भनेको थियो भने एभ्री नेसन हेज राइट टु हेभ इट्स ओन स्टेट, प्रत्येक राष्ट्रलाई आफ्नो राज्य पाउने अधिकार छ। र राष्ट्रको परिभाषा के भने एउटै भाषा एउटै संस्कृति एउटै मूलोत्पत्ति भएकोलाई यदि राष्ट्र मान्ने हो भने सबै राष्ट्र चाहिँ राज्यको लायक हुन् भनेर अमेरिकी राष्ट्रपतिको नाउँमा प्रथम विश्वयुद्धपछि आयो। त्यसपछि राज्यहरू त बन्दै गए, स्वतन्त्रता आन्दोलनपछि धेरै राज्य भयो। एउटा बिन्दुमा गएर के अनुभूति भयो भने सबै राष्ट्रलाई राज्य बनाउँदै लाने हो भने त अन्तहीन हुन्छ, त्यसको लागि के गर्ने त भन्दाखेरि बहुराष्ट्रिय राज्यको अवधारणालाई संघीयता मार्फत संस्थागत गर्ने। त्यो भनेको के भने राज्य चाहिँ सबै राष्ट्रलाई राज्य नै हुनुपर्छ भने छैन, तर राज्य सरहको अवस्था संघीयतामा राख्यो भने बहुराष्ट्रिय राज्य बन्छ। त्यो एउटा चाहिँ नयाँ लोकतन्त्रले के दियो भने लोकतन्त्रमा डेमोक्रेसीमा संघीयता फेडरलिज्म जरुरी छैन, हुनसक्छ तर बेलायत सबभन्दा पुरानो त्यहाँ संघीयता छैन, जापान त्यत्रो फङ्सनिङ डेमोक्रेसी संघीयता छैन। गणतन्त्रमा संहिता हुनुपर्छ भन्ने त अमेरिकीहरूको सुरुवात हो, तर फ्रान्स ठुलो रिपब्लिक हो, गणतन्त्र हो, संहिता छैन, चीन ठुलो गणतन्त्र हो, संहिता छैन। यो संहिताको अवधारणा चाहिँ सानै देशमा पनि बेल्जियम जस्तो स्विजरल्यान्ड जस्तोमा पनि, सानो देशमा पनि क्यानाडा जस्तो ठुलो देशमा पनि, भारत जस्तो धेरै जनसङ्ख्या भएको देशमा पनि यो बहुलतालाई बहुराष्ट्रियतालाई राज्य सरहको अधिकार दिने हो भने त्यो लोकतन्त्रमा एउटा संहिता आएर थपिन्छ। चौथो अवयव लोकतन्त्रमा के थपिन्छ भने पछाडि परिएकाहरू चाहिँ हुन्छन्, बहुसङ्ख्यकवाद, प्रजातन्त्रले बहुसङ्ख्यकवाद दिन्छ, धेरै एकै थरी राष्ट्रको बहुसङ्ख्या छ भने भारतमा हिन्दूहरूको कुरा होला, नेपालमा खसारेको कुरा होला, होइन पाकिस्तानमा इस्लाम धर्म मान्नेको कुरा होला, त्यो बहुसङ्ख्यकले गर्दाखेरि प्रजातन्त्रले काम गर्दैन, पर्मानेन्ट माइनोरिटी भन्छन्, स्थायी अल्पमत त्यहाँ सृजना भएर बस्छ। त्यो स्थायी अल्पमतलाई कसरी सम्बोधन गर्ने त भन्दाखेरि त्यसको लागि चाहिँ समावेशिताको नीति चाहिँ ल्याउने, इन्क्लुजनको नीति चाहिँ ल्याउने। र अर्को पाँचौँ कुरा चाहिँ लोकतन्त्रमा के थपिन आउँछ भने प्रजातन्त्रबाट लिएको, गणतन्त्रबाट लिएको, फ्रान्सलेरी गणतन्त्रबाट लिएको, त्यसमा थपियो संघीयता, त्यसमा थपियो समावेशिता, अर्को एउटा के भने समानुपातिक प्रतिनिधित्व राज्य व्यवस्थामा यदि भएन भने सामाजिक न्याय चाहिँ कठिन हुन्छ, असम्भव होइन तर कठिन हुन्छ। यो पाँचौँ अवयव लिएपछि अनि लोकतन्त्रको एउटा व्यापक ढाका बन्यो। यो त मेरो पहिलो प्रस्तुतिको पहिलो भाग भयो। अब यसैमा अलिकति नेपालको परिदृश्य ल्याउँ। नेपालमा राजतन्त्र थियो, प्रजातन्त्रको पनि अभ्यास भएकै हो, जनगणतन्त्रको मैले यहाँ
किन धेरै कुरा गरिन भने मेरो विषय बाहिर थियो त्यसको बारेमा पनि धेरै कुरा गर्न सकिन्छ नेपालमा चाहिँ जनगणतन्त्र र प्रजातन्त्र बीचको बाटो खोज्नलाई लोकतन्त्र भन्ने शब्द चाहिँ अंगीकार गरियो तर लोकतन्त्रको मर्म र भावनालाई चाहिँ अंगीकार गर्न सकिएको छैन त्यसैले नेपालमा अहिले भएको के हो भने प्रजातन्त्र गणतन्त्र त राजा नभएपछि गणतन्त्र भन्ने हो भने बेग्लै कुरा तर राजा नहुँदैमा गणतन्त्र पुरा हुँदैन राजा छ भनेको मतलब त्यहाँ गणतन्त्र छैन भने पनि हुँदैन होइन त्यसैले त्यो गणतन्त्रलाई राजासँग नजोडेर हेर्ने हो भने गणतन्त्रको केही भाव लिएको छ प्रजातन्त्रको केही भाव लिएको छ तर लोकतन्त्रको लागि जुन थप्नुपर्ने आयामहरू थियो सार्वभूत संहिताको कुरा समावेशिताको कुरा समानुपातिक उपस्थितिको कुरा त्यो कुराहरू नभएको हुनाले नेपालमा लोकतन्त्र छ भन्नलाई अलिकति आँटेरै भन्नुपर्छ म चाहिँ सकभर त्यो शब्दको प्रयोग गर्न कहिलेकाहीँ गर्छु धेरै जस्तो चाहिँ गर्दिनँ लोकतन्त्र आदर्श हो हामी कहाँ भएको अलि नयाँ किसिमको प्रजातन्त्र मात्रै हो गणतान्त्रिक व्यवस्था अन्तर्गत गणतान्त्रिक मतलब राजा नभएको र तथाकथित संवैधानिक सर्वोच्चता त्यो पनि हामी कहाँ त छैन गणतन्त्र संवैधानिक सर्वोच्चता बगे बेगर चाहिँ गणतन्त्र हुँदैन यहाँ त संविधान सभाको म्यादै अदालतले नियमित गरिदिने भन्दाखेरि संविधानभन्दा माथि त अदालत भयो जब संविधानभन्दा माथि अदालत छ भने कहाँबाट गणतन्त्र भयो राजाको ठाउँ अदालतले लियो त्यति न हो गणतन्त्र त होइन त्यसैले नेपालको गणतन्त्र पनि आफ्नै किसिमको हावापानी माटो सुहाउँदो जसरी प्रजातन्त्र थियो पञ्चायत राजा महेन्द्रको र वीरेन्द्रको हाम्रो हावापानी माटो सुहाउँदो गणतन्त्र छ र त्यसमा प्रजातान्त्रिक अवयवहरू छ नेपालमा लोकतन्त्र चाहिँ अहिले छैन तर लोकतन्त्र हुनुपर्छ भन्ने भावना बन्दै गएको छ त्यसैले त्यो शब्दको प्रयोग भयो भनेर मलाई त्यसँग दुश्मनी पनि छैन किनभने कुनै पनि कुरा आउनको लागि त पहिले शब्द आउनु पर्यो विचार आउनु पर्यो त्यसपछि न त्यो कुरामा अगाडि बढिन्छ त्यसपछि अब अलिकति संहिताको कुरामा संहिताको पहिलो अवधारणा त त्यही नै थियो कि जब एभ्री नेसन हेज ए राइट टु हेभ इट स्टेट सबै राष्ट्रले आफ्नै राज्य पाउनुपर्छ भन्ने अवधारणा लागू हुन नसकेपछि बहुराष्ट्रिय अवस्थामा संहिता भनेको के हो भने बहुराष्ट्रियताको बिचमा समानताको खोजी गर्ने संहिता भनेको विकास गर्नलाई हो विकेन्द्रीकरण हो कहीँ पनि होइन त्यो संहिताको मूल अवधारणा भनेको आजभोलि होला आजभोलिको कुनै पनि राज एकल जातीय बाँकी छैन जहाँ एकल जातीयको कुरा कसले गर्छ त्यो बहुसङ्ख्यकवादीहरूले गर्छ कि हामी बहुमतमा छौँ हाम्रो कुरा मानेर सबै बस्नुपर्छ हाम्रो प्रभुत्व मान्नुपर्छ हाम्रो वर्चस्वभित्र बस्नुपर्छ संहिताले के भन्छ भने वर्चस्व भन्ने शब्दलाई हटाइदिउँ त्यसको लागि के कुरा लिउँ भने समानुभूति सहानुभूति समावेशी सबैको सम्मान हुने गरी त्यो चाहिँ संहिताको पहिलो भयो दोस्रो संहिताको उद्देश्य के भयो भने सत्ता र शासित बीचको दूरी कम गर्ने जहाँ भए पनि केन्द्र भन्ना साथ त्यो भनेको जहाँ राजधानी राखे पनि कहीँ न कहीँबाट त्यो धेरै टाढा हुन्छ र जहाँ राजधानी हुन्छ त्यसको अलिकति दबदबा बढी हुन्छ संहिताले दोस्रो कुरा के गर्यो भने राज्यलाई चाहिँ जनताको नजिक लाने तर नजिक त विकेन्द्रियताले पनि गर्छ यति नजिक पनि नलाने कि नजिकबाट हेर्दाखेरि त कमी कमजोरी पनि धेरै देखिन्छ नि अनि एकदम घृणा हुने दुश्मनी हुने एकअर्काप्रति चाहिँ द्वेष भाव हुने त्यति नजिक पनि नदिउँ नजिक चाहिँ लगौँ तर त्यति नजिक पनि नलगौँ कि आफ्नै विभेदहरू चाहिँ त्यहाँ राज्यमा पनि देखिन थालोस् दोस्रो चाहिँ संहिताको त्यो भयो तेस्रो एउटा प्रिन्सिपल अफ सब्सिडियरिटी भनेर धेरै पछि आएको हो त्यो कोमा त्यो के हो भने जुन तहको राज्य आफ्नो काम राम्रोसँग गर्न सक्षम छ
त्यो जतिको अधिकार चाहिँ त्यही तहलाई दिनुपर्छ केहीको लागि स्थानीय तहको राज्य चाहिँ बढी सक्षम होला केही कामको लागि प्रदेश स्तरको राज्य बढी सक्षम होला केही कामको लागि चाहिँ संघीय स्तरको राज्य बढी सक्षम होला त्यो अनुसारमा संविधानले नै अधिकारको बाँडफाँड गरिदिन्छ कसैको दया मायामा अधिकार प्रत्यायोजित गरेर दिने होइन कि संविधानले नै त्यो छुट्याइदिएको हुन्छ कराएर बोल्ने मेरो बानी छ नि घाँटी सुक्छ तेस्रो कुरा संघीयतामा बहुराज्य अनि सक्षमता पछि तेस्रो एउटा संघीयतामा के भने केन्द्रीकृत व्यवस्थाले के भन्छ भने सार्वभौम सत्ता अविभाज्य हुन्छ तुलसीगिरीले पञ्चायत व्यवस्थाको समर्थनमा त्यही भन्थे कि सार्वभौम सत्ता अविभाज्य हुन्छ सार्वभौम सत्ता जनतामा निहित छ भन्ना साथ राजाको अर्थ बाँकी रहँदैन सार्वभौम सत्ता जनतामा छ भने त्यो गणतन्त्रै हो भलै त्यहाँ राजा हुन्छ तर संहिताले के भन्छ भने अविभाज्य चाहिँ होइन तर बराबरीको सार्वभौमिकताको अभ्यास चाहिँ गर्न सकिन्छ केही किसिमको सार्वभौमिकता संघीय राज्यले गर्छ केही किसिमको सार्वभौमिकताको प्रतिनिधित्व प्रदेशले गर्छ र केही किसिमको सार्वभौमिकताको प्रतिनिधित्व स्थानीय राज्यले गर्छ स्थानीय सरकार मात्रै होइन त्यसको आफ्नै विधायिका छ कानुन बनाउन पाउँछ स्थानीय राज्य नै हो जसरी प्रदेश राज्य छ सङ्घ राज्य छ स्थानीय पनि राज्य नै छ यो कुरा चाहिँ संघीयताले छुट्याइदिएको छ अब अलिकति समस्या चाहिँ के भइदियो भने एउटा इन्स्टिट्युसनल रिजिलियन्स भन्ने अङ्ग्रेजीमा अवधारणा छ यो झन्डै झन्डै फिजिक्सको न्युटनको ल जस्तो छ यो गिलास उल्टा छ यहाँ छ बाहिरबाट कुनै बल प्रयोग नगरेसम्म यो यस्तै रहिरहन्छ यसलाई मैले पल्टाइदिने हो भने पल्टिन्छ यसलाई घचेटिदिने हो भने अगाडि बढ्छ तानिदिने हो भने पछाडि आउँछ त्यो भनेको एक्सटर्नल फोर्स बाहिरको बल चाहिन्छ इन्स्टिट्युसन पनि के हो भने एउटा बिन्दुमा पुगेपछि त्यसले त्यो स्थायित्व ग्रहण गर्छ त्यो स्थायित्व ग्रहण गरेपछि त्यसलाई परिवर्तन गर्न बहुत कठिन हुन्छ असम्भव त होइन किनभने जनआन्दोलनबाट नेपालमा प्रजातन्त्र पनि आएको हो जनआन्दोलनबाट नेपालमा गणतन्त्रतिर पनि गएकै हो मधेस विद्रोहबाट संघीयता पनि आएकै हो यो सबै यस्तो एक्सटर्नल फोर्सेस छ नेपालमा अहिलेको अवस्थामा यदि हेर्ने हो भने यो इन्स्टिट्युसनल रिजिलियन्स अफ सेन्ट्रलिज्म केन्द्रीयताको स्थायित्व जुन छ त्यो चाहिँ संघीयताको बलभन्दा बलियो छ त्यो बलहरू के छ त केन्द्रीयताको केन्द्रीयताको सबभन्दा ठुलो बल भनेको सेना हो होइन 1,00,000 सेना छ त्यो हुन अरू ठाउँमा पनि सङ्घीय राज्यमा त रक्षा भनेको वैदेशिक सम्बन्ध भनेको त सङ्घीय सरकारको अधिकार हुन्छ तर त्यो त्यसले कहिले पनि त्यसैले संहिता रुचाउँदैन किनभने संहिता हुनु संहिता महँगो हो भन्छ सेना 1,00,000 सेना पाल्नुभन्दा महँगो त हुँदैन होला पक्कै पनि होइन तर उसलाई के लाग्छ भने यसले मेरो वर्चस्वलाई चुनौती दिन्छ त्यो चाहिँ केन्द्रीयताको ठुलो अस्त्र केन्द्रीयताको अर्को ठुलो अस्त्र भने नेपालको वैदेशिक सम्बन्धहरू हो वैदेशिक शक्तिहरू के हुन्छ भने जहिले पनि एउटा केन्द्रसँग व्यवहार गर्न सजिलो भयो नि त अब त्यही चाहिँ सार्वभौमिकता कति 700 जान्छौँ स्थानीय सरकारमा 7 चाहिँ प्रदेश सरकारमा यत्रो सार्वभौमिकता भएको ठाउँमा त आफूले चाहेको खोजेको कुरा गराउन त वडा अध्यक्षको चुनावमा चाहिँ हस्तक्षेप गर्नुपर्ने हुन्छ नि त त्यो भने महँगो पनि हुन्छ मेहनत पनि धेरै पर्छ भन्दाखेरि वैदेशिक शक्तिहरूले कहिले पनि रुचाउँदैन संघीयता त्यो अर्को इन्स्टिट्युसनल
स्टेबिलिटी को स्ट्रेन्थ चाहिँ त्यो छ। तेस्रो एउटा के छ भने बौद्धिक विमर्शमा संहिता छैन नेपालमा अहिले पनि। नेपालको बौद्धिक विमर्श भनेको हिन्दू धर्मको संस्कृतिबाट आएको हो नि त। रामायणमा संहिता छैन, महाभारतमा संहिता छैन। संहिता भने अवधारणा थाहा छैन कतिसम्म भने अब शाक्य वंशको सङ्घको कुरा गरौँ अथवा वैशालीको सङ्घको सिमरनगरको कुरा गरौँ। यो सबै के छ भने हाम्रो लेखिएको इतिहासहरूमा चाहिँ छ, हाम्रो धर्मशास्त्रहरूमा छैन। सम्राटको अवधारणा छ, राजाको अवधारणा छ, सामन्तको अवधारणा छ, संहिताको अवधारणा छैन। प्रजातन्त्रको पनि एक हदसम्म छ किनभने प्रजाको राय बुझेर शासन गर्ने राजा मात्रै राजा हुन लायक छ भने प्रजातन्त्रको पनि छ। त्यसैले यो बौद्धिक विमर्शमा र जुन पश्चिमाहरू पश्चिमबाट पढेर आएकाहरू पनि छन् नि त्यो यही संस्कृतिका उपज हो। अनि तिनलाई के लाग्छ भने यो हाम्रो सानो देश कस्तो मिलेर बसेको, यो कहाँबाट ल्यायो यो होइन। त्यसैले एकदम आधुनिकतावादीहरू पनि संहिताको विमर्शमा देखा परेको छैन, त्यो अर्को केन्द्रीयताको स्तम्भको रूपमा काम गरेको छ। र चौथो जुन पत्रकारिताको अभ्यासको कुरा गरेको, अब त्यहाँनिर नेपालको पत्रकारिता आज बिहानै कुरा भइरहेको थियो। जनकपुरको अखबारहरू हेर्ने हो भने त्यो सबै काठमाडौँको अखबारहरू जस्तो हुन चाहन्छ क्या। त्यसमा विदेशको सिरियाको युद्धको कुरा आउला होइन, नरेन्द्र मोदीको राजनीतिको कुरा आउला, काठमाडौँमा सत्ताको लागि राष्ट्रपतिको लागि के भइरहेको छ, प्रधानमन्त्रीको लागि के भइरहेको छ, यहाँ प्रदेशको समाचार। मलाई लाग्दैन यहाँको अखबारवालाहरूको प्रतिनिधि चाहिँ प्रदेश नम्बर दुईको जम्मै स्थानीय राज्यको स्तरमा छ जस्तो कुनै अखबार भएको जस्तो मलाई चाहिँ लाग्दैन। किनभने त्यसो हुँदो हो त हरेक स्थानीय राज्यमा केही न केही त भइरहेको हुन्छ नि त। एफएमको समाचार सुन्यो, स्थानीय एफएमको सबै त्यो कान्तिपुर एफएमको समाचार सुन्नु र जनकपुर र जलेश्वरको एफएमको समाचार सुन्नुमा खासै धेरै फरक चाहिँ हुँदैन। एक दुईवटा अपराधको समाचारहरू अथवा सिडिओ साहबको वक्तव्य किसिमको कुराहरू दुई चारवटा होला त नभए हुँदैन। यो संहिता भन्ने अवधारणालाई पत्रकारिताले आत्मसात गर्न सकेको छैन। यो प्रदेशहरूकोमा पनि यो लागु हुन्छ, यो काठमाडौँमा मात्रै लागु हुन्छ भने छैन। किनभने सिक्ने भनेको आफूभन्दा जो बलियो छ, जो विद्वान छ, म त्यस्तै बन्न चाहन्छु भन्ने न हो होइन। अनि स्थानीय स्तरको अथवा प्रदेश स्तरको पत्रकार बन्धुहरूलाई राष्ट्रिय हुनु चाहिँ सुभन्दा सबभन्दा ठुलो। पत्रकारिता भनेको नाम कमाउने पेसा पनि होइन, अर्काको नाम बढाइरहेको हुन्छ नि त। पत्रकारिता पैसा कमाउने पेसा पनि होइन, पत्रकारिता समाजमा धेरै इज्जत पाउने कुरा पनि होइन। पत्रकारिता एउटा प्यासन हो कि मलाई चाहिँ यो मनपर्छ अनि म यो गर्छु। त्यो प्यासनभित्र त्यो प्यासन के को लागि हो, त्यो प्यासन कसै कसैलाई होला कि म हिन्दू राज्य बनाउँछु त्यही प्यासन होला, असहमत हुन सक्नुहुन्छ तर त्यो प्यासन हो। कसैलाई लाग्ला कि पुष्पकमल दाहाललाई जसरी भए पनि योपालि प्रधानमन्त्री बनाउनु छ, माओवादीसँग मेरो सहमति छ, म त्यो पनि एउटा प्यासन होला। कोही प्रजातन्त्रको नाउँमा प्यासन होला, कोही चाहिँ होइन म चाहिँ केही गरेर देखाउँछु, म समाजमा परिवर्तन ल्याउँछु, त्यस्तो किसिमको प्यासन होला। संहिता पत्रकार जमातको प्यासन बन्न सकेको छैन। धेरै प्यासनहरू, एउटै पत्रकारको चार पाँचवटा प्यासन पनि हुनसक्छ, त्योमध्ये कुनैमा पनि एउटा संहिता छिर्न सकेको छैन। पन्ध्र मिनट अबको 15 मिनट चाहिँ पत्रकारिताको अभ्यासमा छ। पत्रकारिताको अभ्यासको कुरा गर्ने हो भने पत्रकारिता के सूचना मात्रै प्रदान गर्ने हो? सूचना त पञ्चायतकालमा रेडियो नेपालले दिन्थ्यो, महाराज दिराजबाट फनानोलाई दर्शन भेट बक्स्यो, सूचना त हो त्यो पनि। सूचनाको चाहिँ उपयोगिता के हो, त्यसले त्यो सूचनाको महत्त्व निर्धारण गर्छ।
धेरै जसो पत्रकारहरुलाई चाहिँ जुन या त तालिम लिएर होस् या अभ्यास गरेर होस् पत्रकारको काम सूचना दिनु हो भन्नेमा सीमित हुन पुगेको छ के भनिन्छ भने पत्रकार निष्पक्ष हुनुपर्छ कसैको पछाडि लाग्नु हुँदैन सूचनाको प्रवाह गर्नुपर्छ सूचनाको प्रवाहले के गर्छ त एक किसिमको सूचनाको प्रवाह त रेडियो रुवान्डाले पनि गरेको थियो होला नि त रेडियो नेपालले पनि एक किसिमको सूचनाको प्रवाह त गरेको नि त सूचनाको प्रवाहमा मात्रै गएर पत्रकारिता अभ्यासको जिम्मेवारी चाहिँ सकिँदैन दोस्रो एउटा पत्रकारिता अभ्यासमा संहितासँग जोडिएको समस्या के देखिएको छ भने ग्रहणकर्ताको अपेक्षा बुझेर पत्रकारिता गर्ने मेरो अडियन्सले खोजेकै यही त म के दिउँ अडियन्सले त के खोज्ला के खोज्ला अडियन्सले नग्नता खोज्ला के त्यो पस्किने हो यत्रो मधेसमा त मधेसमै पनि के अरे मुसलमानको यत्रो विरोध छ त्यत्रो प्रतिशत जनसङ्ख्या नेपालमा सबभन्दा धेरै मुसलमानको जनसङ्ख्या मधेसमा मधेस प्रदेशमा भएर के भयो त त्यहाँ त एकजना अघि नलिउँ भन्दै हुनुहुन्थ्यो आसमान पासवान मुसलमान भनेर दलितलाई र मुसलमानमालाई उडाउने कुरा चाहिँ निर्वाचनमा लगाइन्छ अडियन्सले खोज्छ भने त्यस्तो कुरा दिने हो त अडियन्सको स्तर पनि त बढाउनु पऱ्यो नि त बुझ्दैन अडियन्सले बुझाउनु पऱ्यो आज नबुझ्ला भोलि बुझ्ला बाबुआमाले नबुझ्ला छोराछोरीले बुझ्ला तर बुझाउने काम त छोड्नु भएन नि त होइन त्यो चाहिँ एउटा पत्रकारिताको अभ्यासमा अनि यो तपाईँहरूको जति के अरे वर्कसपमा जानुभयो होला तालिमहरूमा के 5WH भन्छन् नि होइन कन्ठै हुन्छ पत्रकारहरूलाई त्यो 5WHले पुग्दैन त्यो 5WHमा सीमित हुने हो भने अङ्ग्रेजीमा एउटा के भनिन्छ भने जर्नलिज्म मेक्स नथिङ ह्याप्पन अङ्ग्रेजीको जर्नलिज्मले पत्रकारिताले केही पनि नहुन सम्भव तुल्याउँछ त्यसलाई अङ्ग्रेजीमा हो अनुवाद गर्दाखेरि नेपालीमा उटपट्याङ जस्तो लाग्ला अङ्ग्रेजीको त्यसको व्याख्या गर्नेहरूले के भन्छन् भने एउटा त पत्रकारिताले आफैमा केही पनि गर्दैन तर नथिङ केही पनि छैन त्यो पनि हुन सम्भव तुल्याइदिन्छ त्यो कहाँबाट आउँछ भने पत्रकारिताले एउटा कम्तीमा दुई तिनवटा काम अब कम्तीमा त नभनौँ एउटा तपाईँहरूले धेरै सुन्नुभयो होला पत्रकारको एउटा काम भनेको शक्ति हुनेहरूलाई त्यसले सुन्न नचाहेको कुरा सुनाउनु स्पिकिङ ट्रुथ टु पावर राजा हुँदा बडा सजिलो थियो राजालाई मन नपराउने कुरा लेख्यो भने क्रान्तिकारी पत्रकार प्रधानमन्त्री हुँदाखेरि राष्ट्रपति हुँदा झन् सजिलो छ तिनलाई चित्त नबुझ्ने कुरालाई चाहिँ पावर प्राइम मिनिस्टरमा र किङमा छ भने त ट्रुथ रु पावर सजिलो भयो तर कमसेकम सैद्धान्तिक रूपमा अब पावर त जनतामा छ नि त अनि जनतालाई सत्य कसरी सुनाउने जनताले सुन्न नचाहेको सत्य कसरी सुनाउने यो जुन कठिन काम हो जर्नलिज्मको त्यो चाहिँ पत्रकारिताको अभ्यास चाहिँ गाह्रो हुँदै गएको छ र त्यसमा एउटा संहिता छ बहुसङ्ख्यकवाद यति धेरै नेपालमा हावी छ कि त्यो बहुसङ्ख्यकले हाम्रो पूर्वाधिकारमा अग्राधिकारमा संहिताले चुनौती दिएको छ होइन प्रदेशको राजधानी मात्रै हुनु भनेको प्रदेशको राजधानी त ठुलो भयो म स्कुलमा हुँदाखेरि शान्ति सानो हुँदाखेरि हामी के भन्थ्यौँ भने गाउँमा एउटा हुलाक खुल्यो भने त्यसको आर्थिक असर कति पर्छ भनेर तिनजना चारजना हल्काराले नोकरी पाउँछ म स्कुलमा पढ्दाखेरि हल्काराहरूको पिउन सरहको तलब हुन्थ्यो त्यो भने 100 रुपियाँभन्दा घटी नै मुखिया अथवा खरदार चाहिँ हुलाकको प्रमुख भएर जानु त्यो चारजना हुलाकीले एउटा त चिठी पुर्याउने भयो जनताको ढोकामा उसको सेवा पुग्ने भयो दोस्रो बाहिरको मुखिया आयो भने खरदार आयो भने एकजनाको घर भाडा लाग्ला त्यहीँको भयो भने त्यहाँ एकजनाले काम पाउला त्यो हल्का र त्यहीँको छ भने त्यहाँकोले काम पायो
गतिशीलता ल्याउँछ। अब त्यसबाट हुलाकबाट तपाईं जानुस् जिल्ला सदर मुकाम कहीं भयो भन्दाखेरि कतिवटा कार्यालय त्यहाँ आउने भयो, तिनको तलब पाउने भएपछि बैंकको शाखा खुल्ला, बैंकको शाखा खुलेपछि त्यहाँ व्यापारको गतिविधि बढ्ला। प्रदेशको राजधानी हुनु अथवा प्रदेशीय संरचनामा जानु, स्वास्थ्यको केन्द्र बन्ला, शिक्षाको केन्द्र बन्ला, रातारात त हुँदैन, चार पाँच वर्षमा भएको छैन, त्यो कुरा सही हो। तर त्यो जुन गतिशीलता आउँछ त्यो ग्राउन्डबाट तहबाट आउने हो। खासमा कालान्तरमा त्यो वर्चस्ववादी समूहलाई पनि फाइदै गर्छ, नोक्सान गर्दैन, तत्काललाई चाहिँ बेफाइदा हुने भएको हुनाले त्यसले विरोध गरेका हुन्छ। त्यसैले यो कालान्तरमा तपाईँहरूको पनि हितको कुरा हो भनेर जनाउन सक्नु जनतालाई, सत्ता जनताको सत्ता भएकोले जनतालाई सत्य सुनाउने जिम्मेवारीमा पत्रकारिताको अभ्यासमा अलिकति ल्याउनु पर्ने भएको छ। अब मेरो नोट चाहिँ लामै थियो तर त्यतातिर अब नगइकन मैले चाहिँ यहीँनिर के टुङ्ग्याउन चाहेँ भने तपाईँहरूले केही कुराहरू ल्याउनु भयो भने छलफलमा जाउँला। पत्रकारिता कहिले पनि सहज काम चाहिँ होइन। तपाईँ जुनसुकै देश, अमेरिका जस्तो देशमा, बेलायत जस्तो देशमा, भारतमा त कति जेलमा छन् कुरै नगरौँ, चिनको कुरै नगरौँ, त्यसैले पत्रकारिता कहिले पनि सहज काम चाहिँ होइन। र खास गरेर सङ्घीयता जस्तो, लोकतन्त्र जस्तो बिल्कुलै नयाँ अवधारणा, तपाईँहरूले पढ्नुभएको कुनै पनि पाठ्य पुस्तकमा डेमोक्रेसी थियो होला, रिपब्लिक थियो होला, लोकतन्त्र भन्ने थिएन। तपाईँहरूले पढेको पुस्तकमा जुन किसिमको सङ्घीयता हो, सङ्घीयताको एउटै मोडेल, जसरी पार्लियामेन्ट्री डेमोक्रेसीको एउटै मोडेल आइसकेका छ, प्रेसिडेन्सियल सिस्टमको एउटै मोडेल आइसकेको छ, सङ्घीयताको एउटै मोडेल त छैन। कतै एडमिनिस्ट्रेटिभ फेडरलिज्म छ, प्रशासनिक सङ्घीयता छ, कतै चाहिँ बहुराष्ट्रियवाला जुन मूल हो सङ्घीयताको त्यस्तो किसिमको सङ्घीयता छ, कतै चाहिँ लगभग स्वतन्त्र राज्य सरहको सार्वभौमिकता कायम गर्ने रेसिडियल पावर भन्छ, बाँकी रहेको अधिकार जुन संविधानमा उल्लेख गरिएको छैन, त्यो अधिकार कसको हुने भन्दाखेरि कतै चाहिँ त्यो सङ्घीय सरकारको हुन्छ, तर कति ठाउँ यस्तो छ कि जे संविधानमा लेखेको छैन त्यो अधिकार त स्वतः प्रदेशको हुने भयो, होइन। विभिन्न मोडेलहरू छ, त्यसैले संहिता पनि नयाँ अवधारणा हो, लोकतन्त्र नयाँ अवधारणा हो। यो नयाँ अवधारणाको बारेमा पत्रकारिताको अभ्यास गर्दाखेरि तपाईँहरूले एक अर्कोबाट सिक्नुपर्छ, होइन, एक्सचेन्जिङ नोट्स भन्छ नि, त्यो गर्नुपर्छ। र यो जुन वर्चस्व छ केन्द्रीयताको, त्योसँग लड्न त कहाँ सजिलो हुन्छ र, प्रजातन्त्रैको लागि लड्न सजिलो थिएन, गणतन्त्रको लागि लड्न सजिलो थिएन, यस्तै जुन संहिता छ त्यो पनि नलडी आएको होइन, त्यसैले लडाइँ त हुन्छ नै। र यो लडाइँको झन्डै झन्डै अग्रपङ्क्तिमै पत्रकारिता हुन्छ, युद्धमा चाहिँ सिपाही र त्यहाँ पनि पत्रकार, इम्बेडेड जर्नलिस्ट भनिन्थ्यो, र आन्तरिक सङ्घर्षमा चाहिँ एक्टिभिस्ट र जर्नलिस्ट, र कति र एक्टिभिस्ट जर्नलिस्ट त एउटै हुन जान्छ कहिलेकाहीँ। त्यसैले यो अग्रपङ्क्तिमा हुनेले यो कुरालाई पहिले आफै राम्रोसँग बुझ्नुपर्छ, एक्सचेन्ज नोट गरेर बुझ्ने प्रयत्न गर्नुपर्छ, सामान्यजनको कुरा सुन्नुपर्छ। तर सामान्यजनले, साधारण जनताले भन्यो भने सबै सत्य हो भने केही पनि छैन क्या, त्यो साधारण जनताले त भाइ भाइको झगडामा त मार्न जान्छ, थोरै सत्य हुन्छ, ऊ पनि साधारण जनता त हो नि। साधारण जनताले कुनै पुरुषले गएर स्वास्नी कुट्छ, ऊ थोरै साधारण जनताको सही कुरा गरे होइन नि त, साधारण जनतालाई पनि गलत हुने कुरामा गलत हो भनेर हिन्दू राष्ट्र नेपाल हुनुपर्छ भने, अरे बाबा 33% जनजाति छन्, तिनले तिनमा त हिन्दूकरण भएको त धेरै इतिहासै भएको छैन, प्रतिशतमा नजाउँ। दुईजना पनि यदि अरू धर्म मान्ने छ भने त्यसलाई यो किन महसुस हुन दिने कि म चाहिँ दुई नम्बरको नागरिक हो, तपाईँ मधेसी भएर दुई नम्बरको नागरिक भएर यत्रो दुःख छ भने अर्को धर्म हुनेलाई चाहिँ दुई नम्बर, तिन नम्बर, चार नम्बर, पाँच नम्बरको नागरिक बनाउने, यो त होइन लोकतन्त्र, होइन। यस किसिमले यदि जनताबाट पनि
अपेक्षाहरू वर्चस्ववादी किसिमको बहुसंख्यकवाद किसिमको आउँछ भने त्यो संहिता विरोधी आवाज हो र त्यसलाई चाहिँ सच्याउनलाई मैले अघि नै भनिहालेँ नि पुलिसको पनि विरोध गर्न सकिएला तर एउटा भिडको विरोध गर्नलाई जुन हिम्मत चाहिन्छ बहुत थोरै मान्छेमा हुन्छ र पत्रकारहरूलाई कहिलेकाहीँ त्यो गर्नुपर्ने हुन्छ कि त भाग्नुहोस् कि त सत्य बोल्नुहोस् होइन भिडकै पछाडि लाग्नुभयो भने सायद तपाईँ पत्रकारिता अरू नै कुनै कारणको लागि गरिराख्नु भएको छ प्यासन चाहिँ जर्नलिस्ट होइन तपाईँको प्यासन यदि हो भने भिडलाई पनि भिडको अगाडि पनि उभिन सक्नुपर्छ राजाको सेनाको प्रहरीको सिडिओको अगाडि मात्रै उभिने होइन जनताको अगाडि पनि उभिने जनता जनार्दन होइनन् बडा गलत कुरा सिकाइएको छ जनता भने जनता नै हो जनता सही पनि हुनसक्छ गलत पनि हुनसक्छ जसरी म सही हुन सक्छु गलत हुन सक्छु तपाईँ सही हुन सक्नुहुन्छ गलत हुन सक्नुहुन्छ र त्यो छुट्याउने भनेको खुला दिमाग राखेर मात्रै हो म चाहिँ यहीँ टुङ्ग्याएँ पन्ध्र मिनट गरेर 45 मिनट सिकेलाई धन्यवाद तपाईँको यो अभिव्यक्तिको लागि मलाई लाग्छ सिकेलाईको प्रस्तुतिले पक्कै पनि हलमा केही कौतुकता जगाएको होला प्रश्नहरू होला तर हाम्रो समयको पाबन्दीलाई ध्यानमा राख्दै बढीमा अब 35 मिनट 35 देखि धेरै खिच्दाखेरि 40 मिनट हुँदै गएको छ यो दुवै पार्टीले चाहिँ हजुरले चाहिँ लोकतन्त्र र संहिताको परिप्रेक्ष्यमा चाहिँ कसरी विश्लेषण गर्नुहुन्छ कसरी हेर्नुहुन्छ यो असामाजिक सञ्जालले अर्थात् सामाजिक सञ्जालले के गरिरहेछ यो यो त्यो त्यो पछिमा यसलाई यसमा चाहिँ जुन घटित भइरहेछ सामाजिक सञ्जाल जसरी हामी प्रयोग गरिरहेछौँ जसरी हामी लेखिरहेछौँ बोलिरहेछौँ यसलाई हामीले बुझाइदिनुहोस् न यो अहिले के भइरहेछ सामाजिक सञ्जालले के गरिरहेछ यसलाई हामीले कसरी लिने एकपटकमा तिनवटा मात्रै लिँदाखेरि सजिलो होला एउटा चाहिँ के भने जनमत पार्टी र स्वतन्त्र पार्टी दुवैमध्ये कसैको पनि संहिता पार्टी चाहिँ संहिताको विरोधी जस्तो देखियो प्रदेशमा उम्मेदवार पनि नराखेको हुनाले स्वतन्त्र पार्टीलाई प्रत्यक्ष रूपमा विरोध गरेको चाहिँ यो गलत हो हटाउनुपर्छ भनेर सडकमा आन्दोलन गरेको देखिएको छैन तर व्यवहारले हेर्दाखेरि चाहिँ संहिता विरोधी देखिएको छ र त्यो संहिता विरोधी मत नेपालमा पहिले पनि थियो राप्रपालाई पनि जान्थ्यो र काङ्ग्रेसकै पनि केही मत चाहिँ संहिता विरोधी सुरुदेखि नै रहँदै आएको छ एमाले त अब लोकतन्त्रकै प्रजातन्त्रकै गणतन्त्रकै विरोध गरेको पार्टी हो त्योभित्र संहिता विरोधी बलियो मताधार थियो त्यो सबै कहिले चाहिँ कुन नाउँमा कहिले कुन नाउँमा देखिन्छ जित्नै पर्ने योपालि चाहिँ मत धेरै विभाजित भएर स्वतन्त्र पार्टी जितेको देखिएको हो तर संहिता विरोधी स्वतन्त्र उम्मेदवार अथवा सानो चित्रबहादुर केसीको जस्तो पार्टीको उम्मेदवार अथवा हाम्रो मजदुर किसान पार्टी भक्कुरको संहिता विरोधी मत आधार जहिले पनि रहँदै आएको छ यो नयाँ चाहिँ होइन अलि चम्किलो किन देखिएको भने त्यो अमरेन्द्रजीले भन्नुभयो जस्तै यो सामाजिक असामाजिक सञ्जालले धेरै उठाएको हुनाले र यसपालि मत धेरै विभाजित भएको हुनाले सङ्ख्यात्मक रूपमा उपस्थिति चाहिँ सङ्घीय संसदमा देखिने भएको हुनाले ठुलो भएको तर संहिता विरोधी चाहिँ हो तर नेपालको अहिलेको परिस्थितिमा यदि संहिता विरोधी भएर कुनै पार्टी रहन्छ भने त्यो राप्रपा जनमोर्चा अथवा मजदुर किसान पार्टीको जस्तो आफ्नो पकेटमा भएर बस्न बाध्य लाग्छ किनभने संहिताले एक किसिमको जुन आफ्नै केही 5 वर्षमा त केही न केही आधार त तयार हुन्छ त्यो आधारले सजिलै विरोध गर्न चाहिँ दिँदैन विरोध त भइरहन्छ होइन के अरे हिटलर ठिक थियो भन्ने जर्मनीमा नियोनाजीहरू अहिले पनि छन् जापानमा चाहिँ प्रजातन्त्र हुनुहुन्न सम्राटलाई अधिकार फेरि फिर्ता दिनुपर्छ भन्नेहरू पनि छन् त्यसैले संहिता चाहिँ चाहिँदैन अथवा राजा ल्याउनुपर्छ भन्ने राजनीति लिङ्कडेन छन् होइन त्यस्ता राजनीतिमा बहुदलीय राजनीतिमा सबै किसिमको मान्छे हुन्छ र त्यसमा मलाई केही चुनौतीपूर्ण चाहिँ लागेको छैन जनमत पार्टीको बारेमा अब स्वतन्त्रताबाट
स्वाधीनताबाट सुशासन र विकासमा गइसकेको भएपछि त्यो पार्टीको राजनीतिक प्रतिबद्धता के हो भने थाहा छैन। त्यो प्रतिबद्धता अब विकासको कुरा गर्छ, भ्रष्टाचार विरोधी कुरा गर्छ, सुशासनको कुरा गर्छ। त्यहाँ महात्मा गान्धीको बडा प्रसिद्ध उक्ति छ, सुशासन स्वशासन की जगह नहीं ले सकती है। कसैले त भन्छ नि विकास गर्नलाई हैन, विकास गर्नलाई त राजै राम्रो, डिक्टेटरशिप राम्रो, डिसिजन गर्न सजिलो हुन्छ हैन। त्यो जसले सुशासनको र विकासको कुरा गर्न थाल्छ त्यसको स्वाधीनता प्रतिको अथवा स्वशासन प्रतिको प्रतिबद्धतामा मलाई शंका लाग्छ। किनभने त्यसले डाइभर्टिङ द अटेन्सन भन्छ, मुद्दा एउटा छ हैन। तपाईँले मान्यो कि राम्रो लुगा लगाउनु भएको छ तर बिहान खानु भएको थिएन भने कमजोर हुनुहुन्छ भने मैले तपाईँलाई जहाँ कति राम्रो लुगा लगाउनु भएको, राम्रो लुगा लगाउनु त गुण हो नि भन्न थाल्यो भने त्यो बिहान नखाएको मुद्दा चाहिँ बाहिर जान्छ क्या। त्यो यो मेरो लागि बहुराष्ट्रिय राज्य संघीयता सहितको सब्सिडियरिटी सहितको प्राथमिक मुद्दा स्वशासन प्राथमिक मुद्दा हो। त्यो प्राथमिक मुद्दालाई दोयम पारेर कहिले चाहिँ किसानले मन पाएन, कहिले भ्रष्टाचार बढ्यो, कहिले चाहिँ स्वास्थ्य सेवा राम्रो भएन, त्यो सबै मुद्दाहरू हो। त्यो भनेको गभर्नेन्स एडमिनिस्ट्रेसन हो, पोलिटिक्स होइन। पोलिटिक्स भनेको प्रत्येक व्यक्तिलाई यस्तो सक्षम बनाउनु कि यस्तो दोयम किसिमको आन्दोलनै गरिराख्नु पर्दैन, किनभने त्यो गभर्नेन्समा त्यसको असर पर्छ। त्यसैले संघीयताप्रति जनमत पार्टीको प्रतिबद्धतामा स्वतन्त्र पार्टीको प्रतिबद्धता जस्तै मलाई शङ्का छ। उपयोग गर्लान्, उपयोग गर्नु एउटा कुरो हो, प्रतिबद्ध हुनु अर्को कुरो हो। प्रतिबद्धता चाहिँ छैन, प्रतिबद्धता नभएपछि के हुन्छ भने उपयोग सुविधा अनुसार गरिन्छ, त्यतातिर जाला कि भन्ने डर छ। दोस्रो प्रश्न चाहिँ संघीयतासँगै जोडिएको, संघीयताको लागि मूल रूपले आन्दोलन गरेको मधेसको राजनीतिक दलहरू, राजनीतिक दलको नाम लिन चाहिँ बेकार छ किनभने यति धेरै राजनीतिक दल चाहिँ बन्ने जोडिने टुक्रिने चल्या छ भने त्यो राजनीतिक दलको अहिले नाउँ लिइराख्न जरुरी छैन। खालि के भनौँ भने मधेसबाट मधेस आन्दोलनको बलमा आएको संघीयता, त्यो मधेस आन्दोलनमा थोरै त्यो मधेस आश्रित दलहरू मात्रै थिए, मधेस आन्दोलनमा काङ्ग्रेसका मान्छे पनि थिए, एमालेका मान्छे पनि थिए, किनभने त्यो मधेसको जनताको आन्दोलन थियो, मधेसीहरूको आन्दोलन थियो, सबै राजनीतिक किसिमका मान्छेहरू थिए। अहिले चाहिँ त्यसको बलमा खडा भएका केही पार्टीहरू कमजोर भए, स्वाभाविक हो, कुनै पार्टी कमजोर हुन्छ, कुनै बलियो हुन्छ, त्यसमा त्यसले गर्दा संघीयता कमजोर भयो भने म चाहिँ मान्नलाई तयार छैन। ती पार्टीहरू अर्को कोही कुनै नयाँ होला नि त, जबसम्म जनतालाई संघीयता चाहिन्छ भने लाग्छ भने त्यो पार्टीहरू आउनु जानुले अर्थ लाग्दैन। मलाई डर केमा छ भने जनतामा के हुन थाल्यो भने संघीयता यदि यही हो भने यो नभएर हामीले के फरक परेछ होइन। एउटा त सम्मान त दिएको छ कि मधेसी भनेर अब लाज मान्नु पर्दैन, म मधेसको हो, म मधेसी हो, मधेस प्रदेशको मधेसी हो, तर मधेस त मधेस प्रदेशमा मात्रै छैन, मधेस प्रदेश बाहिर पनि छ। तिनका लागि के हो, मधेस प्रदेशले आखिर सामान्य जनताको जीवनमा असर पार्ने काम के गर्यो, काठमाडौँ पुर्याउनु पर्ने रोगीलाई मधेस प्रदेशभित्रै इलाज हुने भयो, काठमाडौँ पढ्न जानुपर्ने बच्चाहरूको लागि गुणस्तरीय शिक्षा प्रदेशभित्र उपलब्ध भयो, काठमाडौँ नगइकन राजधानी नलिकन अरब जान नपाउनेलाई एउटा परराष्ट्र मन्त्रालयलाई राजधानी कार्यालय त प्रदेशको राजधानीमा खोल्न लगाउन सकिएको छैन होइन। जिल्लाले चाहिँ त्यो पठाउँछ, कहाँ पठाउँछ, फेरि काठमाडौँ, अनि त्यहाँबाट बनेर आउँ र जिल्लाबाट चाहिँ जाने सिडिओ विश्वसनीय, प्रदेशको जनताले 60 लाखभन्दा बढी प्रदेशको जनताले निर्वाचित गरेको राज्य सरकारलाई चाहिँ नपत्याउने होइन, त्यति पनि गर्न सकेका छैन। एकजना नाम चलेकै मान्छेले, ठुलै मान्छेले मलाई के भन्नुभयो भने 4 वर्ष भयो म राजविराजको मान्छे,
मलाई सिडिओ न अफिस नगइकन चाहिँ मेरो काम रोकिन्छ, काठमाडौँ नगइकन मेरो काम रोकिन्छ, जनकपुर नगइकन मेरो आजको मितिसम्म एउटा पनि काम रोकिएको छैन। काम रोकिएको छैनको अर्थ के हो भने उपयोगिता कम भयो। त्यो उपयोगितालाई कसरी बढाउने भन्ने चुनौती हो। पार्टीहरूले थोरै सिट ल्याए सकेनन् भने त्यो चिन्ताको विषय होइन, यो उपयोगिता कसरी बढाउने। परराष्ट्र के अरे पासपोर्ट अफिस चाहिँ जनकपुरमा खोल्न सकिन्छ कि होइन, श्रम कार्यालयको अनुमति पत्र लिने कार्यालय सबभन्दा धेरै चाहिँ अरब मलेसिया पठाउने प्रदेशमा एउटा त्यो अनुमति प्रदान गर्ने कार्यालय त्यहाँ हुनु पऱ्यो नि त। काठमाडौँ गएर त्यो लिनु छ भने अर्थ के भयो? त्यो यहाँबाट अनुमति लिएर त्यसपछि त्यस्तै प्रदेश सरकारले यति धेरै 4 लाख 5 लाख चाहिँ कतार युएमा छ भने मध्य प्रदेशको कामदारहरू भने मध्य प्रदेशले परराष्ट्रको सहमति लिनु पर्ला, आफ्नो एउटा कार्यालय त्यहाँ खोल्न सक्छ उनीहरूको हित हेर्नको लागि। कसरी जनताको जीवनसँग जोड्ने, किन मल खाद चाहिँ खरिद गर्नको लागि चाहिँ सङ्घीय सरकार नै अग्र सरकार लिनुपर्ने, मध्य प्रदेशको कृषि मन्त्रीले किन सक्दैन, लडेर लिनु पऱ्यो नि अधिकार भने त खुसी खुसी कसले दिन्छ र। जनताले आन्दोलन गरेर संहिता ल्याइदियो, अबको आन्दोलन गर्ने भने त यही निर्वाचित जनप्रतिनिधिहरूको काम हो नि। यिनले गरेर धर्ना दिनु पऱ्यो सिंहदरबारमा, यिनले गरेर बालबाटार घेर्नु पऱ्यो। यो सोसल मिडिया, एन्टी सोसल मिडिया, सोसल मिडिया अङ्ग्रेजीमा म ए सोसल मिडिया भन्छु। त्यसको ए सोसल भनेको के हो भने एमोरलबाट आएको, इन्डिपेन्डेन्ट अफ मोरालिटी। असोसल भनेको इन्डिपेन्डेन्ट अफ सोसियालिटी होइन, त्यो नराम्रो पनि होइन राम्रो पनि होइन। नेपालीमा शब्द नपाएर असामाजिक भनिदिएको, असामाजिक भनेको नकारात्मक अर्थ लाग्छ तर त्यो अर्थमा होइन कि यसले समाजबाट छुट्टै छ। व्यक्तिवादी पुस्ता हो, व्यक्तिवादी पुस्ता भएको हुनाले यसले एउटा कस्तो दिन्छ भने माई स्टुपिडिटी इज एज इम्पोर्टेन्ट एज योर विजडम, मेरो मूर्खता तपाईँको विद्वताभन्दा कम छैन भने दिने प्लेटफर्म हो नि त। र सामान्यतया मूर्खहरू बहुसङ्ख्यकमा हुन्छ, त्यही भएर त पोलिटिकल पार्टी चाहियो हो नि त, नभए त सबै इन्डिपेन्डेन्ट इलेक्सन गरायो भइहाल्थ्यो। पोलिटिकल पार्टी चाहिएको किन हो भने बहुसङ्ख्यकले राजनीति बुझेको हुँदैन, तिनलाई राजनीति बुझाएर आदर्श बुझाएर सङ्गठन मार्फत ल्याउने त्यो मेडिएसन हो त्यो पोलिटिकल पार्टी। अखबार किन चाहियो, सम्पादक किन चाहियो, सबै जे जे आएको छ खर्र राखेर छापिदियो नि। सम्पादक किन चाहिएको हो भने त्यो मेडिएटिङ एन्ड मोडरेटिङ इन्फ्लुएन्स हो। यो असोसल मिडियामा त्यस्तो केही पनि छैन, यहाँको मेडिएसन नै मेजोरिटीले गर्छ। मेजोरिटीले मेडिएसन गर्ने भएपछि मैले अघि नै बहुसङ्ख्यक भाग जुन भनिरहेको थिएँ, मेजोरिटेरियनिज्म यहाँ हावी हुन्छ। र मेजोरिटेरियनिज्म कस्तो भने, यहाँ आज स्वामी फलाना अथवा मौलाना फलानाको के अरे वक्तव्य छ भन्यो भने 1 लाख मान्छे हेर्न आउलान्। यहाँ 12 बिघामा एकजनालाई आज चाहिँ ढुङ्गा हानेर मार्छन् अथवा झुन्ड्याउँछन् भन्यो भने 10 लाख मान्छे भेला हुन्छ कि। क्राइम अपराधको मनोवृत्तिलाई बढावा दिन्छ यसरी। तर अब यो त छ, यथार्थ छ, यसबाट हामी भाग्न त सक्दैनौँ। भाग्न नसकेपछि यसको उपयोग कुन किसिमले, एउटा त उपाय छ चिनको जस्तो कि ट्विटर पनि बन्द, फेसबुक पनि बन्द, गुगल पनि बन्द, त्यो पनि एउटा उपाय हो, अधिनायकवादी उपाय हो। तर खुला समाजमा त्यो सम्भव छैन। त्यो सम्भव नभएपछि कसरी गर्ने भनेर अब सहज चाहिँ छैन, तर एउटा सामूहिक रूपमा जस्तो कि संहिताका पक्षधरहरूको रेगुलर सोसल मिडिया पोस्ट गर्ने 100 जनाको जमात भयो, एउटा कञ्चनपुरमा, एउटा काकरभित्तामा, एउटा काठमाडौँमा, एउटा ओलाङचुङ्गोलामा, एउटा अमेरिकामा, एउटा अरबमा भने त्यो लुज ग्रुप हो। डिसिप्लिन छैन, कानुन छैन, केले बाँधेको छ भने एउटा समर्पण छ कि होइन यो चाहिँ गरिनुपर्छ भने। त्यस्तो जब नेगेटिभ ट्रल आर्मीहरू छ भने
पॉजिटिव ट्रल आर्मी को परिकल्पना चाहे कर सकू पर्च समस्या के भैया पोजिटिव काम करने प्रतिबद्धता चोर जति को बुद्धि सिपाही को भैदिग भाज में चोरी नहीं होने तो चोरी हुन्छ किनभने चोर जति को प्रतिबद्धता र बुद्धि सिपाही में एटा मेरे अवस्था में मीडिया रिसर्च कर सोशल मीडिया रिसर्च करने क्रम में मीडिया को कुरा कुछ न्यूज में आगे कमेंट हेर्छ अंत कमेंट में जैसे हम पत्रकारिता एक धेरे अवस्था में नराम होता खेल तैं यूजर आलोचना गए मेरे देखु इस हमें कसरी देख कसरी हेने एक अर्क हम बीपी शाहजी को अनुसंधान में जो अभी वहाँ के मधेशी होने विदेश को भन न हेड स्पीच को हेद्दे तैं के देखे भादा तैं अब तो सोशल मीडिया एक प्रकार के विदेश स्थल भन न धेरे विचार मंथन होने बहस होने ठावे और मधेशी विरुद्ध भैया इसका विदेशपूर्ण अभिव्यक्ति में आलोचना भएपछि त्यो आफूले क्षमा माग्ने त्यो हस्किने पनि भएको छ त्यसले हामीले कसरी हेर्ने त्यो सोसियल मिडियाले चाहिँ हामीले एसोसिएट मात्र भन्ने कि त्यसको पनि केही उपाध्यता हुन्छ यदि आलोचना छ भने यदि आलोचना छ भने आलोचनालाई सकारात्मक रूप में लिनु पर्छ जहिले पनि आलोचनालाई सकारात्मक रूप में लिएन भने अगाडि जान सकिदैन आलोचना पछि को दोस्रो चाहिँ के हुन्छ भने जसलाई गाली गलौज भन्छ अब त्यो गाली गलौज सँग भिडेर चाहिँ सकिदैन नाली को कीड़ालाई नाली में रमाउन छोड़ दिनु पर्छ द बेस्ट ट्रिटमेंट इज टू इग्नोर इट अल टुगेदर किनभने के एउटा अंग्रेजी को उखान छ टू रेसल विथ ए पिग द पिग विल इन्जॉय यू विल गेट डर्टी सुंगुरसँग कुस्ती खेल्न जान्ने भने सुंगुर त रमाउँछ तपाईको जीव चाहिँ फोहर हुन्छ त्यसैले गाली गलौजलाई त इग्नोरै गर्नुपर्छ तेस्रो एउटा के हो भने एउटा यस्तो हुन्छ कि गाली गलौज र आलोचना मध्य दुईटैमा राख्न मिल्दैन त्यो कस्तो खाले हुन्छ भने त्यो यति धेरै पूर्वाग्रही हुन्छ र त्यसलाई उसले बडा सभ्य भाषामा प्रस्तुत गर्न कोसिस गर्छ त्यस्तोसँग चाहिँ इन्गेज गर्नुपर्छ त्यस्तोसँग इन्गेज गर्ने के हो भने उसको कुराको विरोध गरेर होइन कि आफ्नो पक्षलाई सतर्कतापूर्वक पुनः पुनः व्याख्या साथ राख्ने हो किनभने उसँग फेरि तर्क गर्न थालियो भने त्यो फेरि त्यहाँबाट पनि गाली गलौजमा ओढ्लिन धेरै बेर लाग्दैन त्यसैले त्यो त्यसलाई चाहिँ सप्लिमेन्ट गर्नुपर्छ विथ फर्दर एक्सप्लेनेसन किनभने पूर्वाग्रह त हटाउन सकिँदैन यो पुस्तौँको काम हो त्यो पूर्वाग्रह सजिलै जाँदैन शिक्षाले पूर्वाग्रह जाँदैन शिक्षाले पूर्वाग्रह जाने भए अघि कसले कुरा गर्दै हुनुहुन्थ्यो सबभन्दा धेरै पढे लेखेकाहरू सबभन्दा धेरै दहेज माग्ने हुन्छन् होइन अथवा सबभन्दा धेरै पढे लेखेकाहरू सबभन्दा धेरै चाहिँ हेप्ने आफूभन्दा तल्लो मान्छेलाई गर्छन् त्यसैले त्यो चाहिँ त्यो सकिँदैन त्यो पूर्वाग्रहसँग जित्न सकिँदैन थप व्याख्या चाहिँ राख्न सकिन्छ यो अलिकति मलाई कस्तो लाग्छ यो 17 वर्षदेखि हाम्रो संहिताको जलमा केही दलहरू विकसित भएर गयो र स्थापित पनि भयो त्यो स्थापित भए पनि एउटा कुरा देखिन्छ यो भूगोल सीमित भूगोलमा मात्रै यिनीहरूको विकास हुने यो मधेसमा भनौँ या अहिले फर्वटमा अलिकति उतातिर बढेको छ 7 नम्बर प्रदेशमा भनौँ हामी भन्छ त्यसलाई अहिलेसम्म नामाकरण हामी स्वीकार गरिसकेको छैन पहिचानको आधारमा यति भयो यो कुराहरू किन अहिले 17 वर्षमा फैलाउन सकेन यसमा के हाम्रो कमजोरी पत्रकारिताको पक्ष कमजोर रह्यो हाम्रो या यहाँको जो विशेषज्ञहरू हुनुहुन्थ्यो जो नेताजीहरू योसँग राजनीति गर्नुहुन्छ यो जगमा उभिएर उहाँहरूले त्यो व्याख्या गर्न सक्नु भएन कि आदिवासी जनजातिले हामीले समेट्न सकेन त्यो स्तरमा अहिले उनीहरूले एउटा 1 नम्बरमा आएछ रिजल्ट अशोकजी आउनुभएको छ नेता पत्र भएर तर पनि उहाँ त्यो जगमा जित्नु भएको छैन एमालेसँगको सरकारीमा जित्नु भएको हाम्रो ठम्याइसकेको अर्को कुरा मलाई के लाग्छ यसरी जोडेर 2000
64 को 2074 को हामी कुरा गर्यौ भने निर्वाचनको परिणाम एउटा आन्दोलनको जगमा आएको परिणाम त्यस्तै गरेर यो 2070 र 2079 यो दुईटाको परिणाम हेर्दा यसलाई कसरी हामी मूल्याङ्कन गर्ने कि आन्दोलन भएपछि हामी चुनावमा गयो भने संहिता पक्षहरू बलियो भएर आउँछ जाने आन्दोलन नभइकन गणितको आधारमा जाँदाखेरि कमजोर भएर जाने राष्ट्रवाद र संहिता सँगसँगै जाने राष्ट्रवाद जहिले पनि एकल राष्ट्रिय राज्यको परिकल्पनामा हुन्छ नेपालमा राष्ट्रवाद बडा बलियो फोर्स छ संहिता भनेको त बहुराष्ट्रिय अवधारणा हो राष्ट्रवाद भनेको एकल राष्ट्रिय राज्यको अवधारणा हो नेपालमा राष्ट्रवाद बलियो छ किनभने यो राष्ट्रवादको विचार बनाउनमा 250-300 वर्षदेखिको लगानी छ हैन त्यसैले 250-300 वर्षमा लगानी गरेर निर्माण गरिएको विचारलाई हामीले 20 वर्षमा चाहिँ जनजातिमा संहिताप्रतिको अवधारणा बुझाउन नसक्नु पत्रकारलाई दोष दिनु चाहिँ पत्रकारले त मल्टिप्लाइङ फ्याक्टर हो एकमा शून्य थप्नुभयो भने 10 हुन्छ 9मा शून्य थप्नुभयो भने 90 हुन्छ पत्रकार त्यो शून्य हो क्या त्यो तर सुन्नै छ भने जतिवटा सुन्न थपे पनि त्यो सुन्नै रहन्छ क्या त्यो संहिता पक्षधर राजनीतिक दलहरूले देशभरि आफ्नो विचारलाई लान नसकेका हुन् सङ्गठन बनाउन नसकेका हुन् त्यसको कुरा त छोडिदेऊ आफै पहिले राम्रोसँग राजनीतिक दलै बनिसकेका छैन र त्यसमा म तिनलाई पनि दोष दिन्न कति नै भयो र एउटा असफल आन्दोलन सन् 2015 पछिको 7 वर्ष त हो भर्खर 7 वर्षमा यो कुरा फैलाउन सकिएन भने तिनलाई गाली गर्ने प्रजातन्त्रको अवधारणा नेपालमा त पद्म शमशेरले ल्याएको थियो सन् 1947 होइन सन् 1947 को प्रजातन्त्र त अहिलेसम्म यो गति छ भने होइन त्यसपछि अब राजा महेन्द्र आए बिपी कोइराला जस्तो प्रधानमन्त्री चाहिँ प्रजातन्त्रलाई जोगाउन सकेनन् होइन त्यसैले यो सङ्घर्ष चाहिँ जहिले पनि राम्रो विचार र वर्चस्ववादी विचार बिचको सङ्घर्ष चलिरहन्छ कहिले को जित्छ कहिले को जित्छ अहिले हार्यौँ भनेर निरुत्साहित हुने होइन यसमा लाग्ने हो पत्रकार आफैले चाहिँ के गर्ने होइन पत्रकारले ती राजनीतिक दलहरूलाई उत्प्रेरित गर्ने हो जसको संहिताप्रतिको भावना अहिले पनि राम्रो छ र तिनलाई चाहिँ आफ्नो आधार क्षेत्रबाट बाहिर जानलाई पनि उत्प्रेरित गर्ने हो आधार क्षेत्रमा त आफ्नो कम्पाउन्डभित्र त कुकुर पनि ज्वरैले भोग्छ बाहिर निस्किएर न त्यसको हिम्मत देखिने हो त्यो हिम्मत त गर्नु पऱ्यो नि चुनाव हारिएला रे एकपटक जमानत जप्त होला दुईपटक तर आँट्नु त पर्यो नि सुरक्षा चाहिँ आफ्नो आधार क्षेत्रको खोज्ने र मेरो विचार चाहिँ अरूले लिदिएनन् भने दोष दिन चाहिँ उपयुक्त हुँदैन पहिलो पार्ट चाहिँ तपाईँको दोस्रो पार्टको बारेमा चाहिँ मेरो विचारमा प्रश्नभन्दा पनि तपाईँको आफ्नो अब्जर्भेसन हो त्यसैले त्यसको उत्तरै दिइराख्न मलाई त्यति उपयुक्त नमस्कार म गुन्जा राई मेरो एउटा जिज्ञासा चाहिँ यो स्थानीय तहको चुनावलाई कतिजनाको सवाल एउटा बनेको छ कि स्थानीय चुनाव दलविहीन हुनु पर्यो हुँदा राम्रो हुन्छ भन्ने कुरा पनि आउँछ कतिजनाले यही राम्रो हो भनेर यसले सङ्ख्यातालाई त के सघाउँछ या अलि असर पार्छ र अर्को कुरा प्रदेशको पनि कुरा आउँछ प्रदेशको केही काम छैन प्रदेश खारिज हुनुपर्छ अनि त्यो कुरा पनि आउँछ प्रदेशै खारिज भएपछि संहितालाई के असर पार्छ या सघाउँछ जिज्ञासा पहिलो प्रश्न महत्त्वपूर्ण नेपालमा स्थानीय सरकारलाई भनिएको छ नि स्थानीय राज्य छ विधायिका छ निर्दलीय निर्वाचन पनि उपयुक्त हुन्थ्यो किनभने स्थानीय सरकार भयो भने त्यसको अधिकारहरू केही सीमित हुन्छ वैधानिक अधिकार हुँदैन उसले विकासको कुरा गर्छ उसले स्कुलको सञ्चालन गर्ला हेल्थ पोस्टको सञ्चालन गर्ला बाटो मरम्मत गर्ला होइन गर्ने काम हो नेपालमा स्थानीय राज्यले लाई विधायकीय अधिकार प्राप्त छ विधायकीय अधिकारको
लाल पूर्जा भनेको तपाईको जसरी कि संपत्ति को अधिकार सुरक्षित गर्छ तपाईको जग्गा को ओनरशिप तपाईको जग्गा रजिस्ट्रेशन अफ सिटिजन त्यो भनेको त कति ठाउँमा प्रदेशलाई पनि अधिकार हुँदैन त्यो सोझे संघीय सरकारले गरेको छ त्यो चाहिँ आफ्नो क्षेत्रमा लागू हुने गरी के कुरा अपराध हुने हो त्यो चाहिँ संघीय कानुनको विरुद्ध चाहिँ खारिजै हुने डर चाहिँ देखिँदैन यदि खारिज हुने हो भने संघीयता कतै जाँदैन संघीयताको लागि नयाँ आन्दोलनको सुरुवात हुन्छ किनभने बहुराष्ट्रिय राज्यमा संघीयता बाहेक सम्बोधन गर्ने अरू उपाय भनेको विखण्डन मात्रै हो अरू उपाय छैन विखण्डन त कसैले चाहेको छैन त्यसमा पृथक सरकार थियो र संघीयता कार्यान्वयनको सवालमा केही अलग कामहरू हुन्थ्यो जो कि देशमै अलिकति चर्चा हुन्थ्यो तर त्यो पनि अब घुम्ने अवस्था छ यदि काङ्ग्रेसको नेतृत्वमा वा पुरानै दलको नेतृत्वमा कसैको नयाँ शक्तिको उसमा बनेन भने अहिलेको जुन संसदमा म्याथमेटिक्स छ दलहरूको शक्ति छ जसरी सरले भन्नुभयो जनमतले संहिताको पक्षमा कुनै पनि राम्रो ठोस आधार प्रस्तुत गर्न सकेको छैन त्यसपछि राष्ट्रिय स्वतन्त्र पार्टी एक किसिमले संहिता विरोधी गतिविधि गरिरहेको छ त यो किसिमको शक्तिहरूको उदय भएको छ सरले नै भन्नुभएको थियो वैदेशिक कूटनीतिले संहिता रुचाउँदैन अनि यो परिप्रेक्ष्यमा र अहिलेको मतपरिणाम आजै प्रदेश प्रमुखलाई बुझाइरहँदा सन्दर्भ पनि ताजा छ संहिताको भविष्य के देख्नु भएको छ यहाँको अनुभवले र विश्लेषणले होइन विश्व परिदृश्यले फरक त पार्छ र तपाईँको कुरा सही हो अहिले संहिता विरोधी अवधारणा विश्व परिदृश्यमा पनि छ र संहिता विरोधी अवधारणा देशभित्र पनि छ यो दुईटै मिलेर संहिता जान्छ कि भने डर अस्वाभाविक होइन तर मलाई भरोसा केमा छ भने यति धेरै विविधता भएको देश नेपालमा यदि संहिता भएन भने पहिलो कुरा त प्रजातन्त्र जान्छ संहिता एउटा इन्स्योरेन्स पोलिसी हो प्रजातन्त्र जोगाउने संहिता गयो भने सैनिक शासन किन लागू नहुने पाकिस्तानको जस्तो अथवा श्रीलङ्काको जस्तो अथवा संहिता गइहाल्यो भने स्वशासनको आन्दोलनहरू स्वतन्त्रताको आन्दोलनमा किन नजाने यो कुराहरू चाहिँ निर्णायक शक्तिमा हुनेहरूलाई संहिता जति नै मन नपरे पनि तिनले यसपछिको सम्भावनाहरू मभन्दा त पक्कै पनि बढी बुझेका होला त्यसैले त्यति सहजै जति सहजै मान्छेले संहिता जाला भन्छन् नि त्यो मलाई चाहिँ लाग्दैन मलाई खालि के लाग्छ भने यो अझ अधिकार एक त एकदमै नामको लागि मात्रै छ त्यही पनि कमजोर गर्ने प्रयत्न चाहिँ हुनसक्छ यसलाई बदनाम गर्ने प्रयत्न हुनसक्छ कि जनता नै यसको विरोधमा उत्रिउन् भने किनभने जनतालाई प्रायोजित आन्दोलन पनि हुन्छ नि त प्रायोजित आन्दोलन मार्फत यसको विरोध गर्न लगाइयो भने यसको अधिकार कम गर्न त सकियो तर प्रायोजित आन्दोलन मार्फतलाई पनि यसलाई खारिजै गर्नेसम्मको हिम्मत गर्न चाहिँ त्योभन्दा चलाक छन् नेपालको राजनीतिकर्मीहरू पाकिस्तानको जस्तो अथवा श्रीलङ्काको जस्तो मूर्ख छैनन् नेपालको राजनीतिक शक्तिहरू एकदम ब्राह्मण राज्य हो नि त बुद्धिमयका अधिकार त्यो कुट विद्यामा चाहिँ सक्या सक्दैन निलाम्बर आचार्यजी महोत्तरीबाट फर्स्ट टाइम इलेक्सन उठ्दाखेरि उहाँले एउटा स्टेटमेन्ट दिनुभएको थियो कि त्यो कि प्रजातन्त्र यो देशमा त आयो तर महोत्तरीमा प्रजातन्त्र आएन भनेर उहाँले त्यतिखेर स्टेटमेन्ट दिएर र महोत्तरी छोड्नु अहिले मैले के देखेँ भने यो संहितामा महिला आउँछ कि आउँदैन है यो अहिले भर्खरै केपी ओलीको विरुद्ध भनौँ अथवा प्रतिगमनको विरुद्ध भनौँ एउटा गठबन्धन निर्माण भयो र सबैजनाको बिचमा म ओपनली भन्न चाहन्छु कि त्यो गठबन्धनको कार्यदलमा एकजना वुमेनलाई चाहिँ राखियो तर सातै प्रदेशमा जब त्यो त्यही संहिताको सस्टेनेबिलिटीको निम्ति चाहिँ प्रोग्राम हुँदा
हुँदाखेरि इभन मैले जनकपुरको मैले देखेँ कि त्यहाँ चित्रलेखा यादव हुनुहुन्थ्यो, उर्मिला हरियाल हुनुहुन्थ्यो, कसैलाई त्यो मञ्चमा राखिएन के। सङ्घीयताको त ठेकेदारको भाषा भन्यो भने त उइमेन पनि छ होला नि होइन होइन, अथवा पत्रकारिताभित्रको पनि त उइमेन होला नि, तर त्यहाँ उइमेन सङ्घीयताभित्र आउँदैन कि जस्तो मैले त्यो अनुभूति गरेँ। कुनै पनि प्रदेशमा चाहिँ कुनै पनि पोलिटिकल पार्टीको सिनियर लिडर मध्येन कसैलाई त्यो चेयरमा राखिएन। त्यो चाहिँ सङ्घीयताको इम्प्लिमेन्टेसन कसरी सहज होला एज अ वुमेन पोइन्ट अफ भ्यूबाट चाहिँ मैले फिल गरेँ। अनि मेरो जिज्ञासा जस्तै सङ्घीयता त आयो, हाम्रो जस्तै दलित कमिटीको दलित रिजर्भेसनको कुरा गर्दाखेरि हेर्दा सङ्घदेखि नै पहिलाको जुन रिजर्भेसन किवर आरक्षण थियो प्रतिशत गर्दै आएको अवस्था देख्थ्यो, र प्रदेशमा पनि मधेस प्रदेशमा जुन दलित सशक्तिकरण एम पनि बन्यो, बनेपछि पनि त्यो कार्यान्वयनको अवस्था देखिएन, र त्यसमै जोड्दा जोडेर म कुरा अलिक कुरा राख्नु सक्छु। त्यस्तै निर्वाचनमा प्रतिनिधित्वको लागि जुन वार्ड सदस्यमा एउटा महिला दलित महिला अनिवार्य गरेको अवस्था छ, अनि अर्को एउटा त्यो दलित जुन कि निर्णायकसम्म नपुग्न सक्ने प्रतिनिधित्व आरक्षण गरिएको छ, अनि जब कार्यपालिकाको मनोनितमा हुन्छ त्यसमा दलित शब्द राखिएको छ, मनोनितमा जुन तिनजना आउँछ त्यसमा दलित वा अल्पसङ्ख्यक भनेर जुन आएको छ त्यसमा प्राय हेर्दाखेरि कुनै ठाउँमा त्यो क्लस्टरबाट दलितबाट मनोनित भएर आएको अवस्था देखिँदैन स्थानीय तहहरूमा पनि। त्यसले त्यो वाले गर्दाखेरि जहाँ पनि दलित बाइपास भइरहेको अवस्था देखिन्छ मनोनितमा पनि, भनेपछि यसले यो संहितालाई दलित कमिटीले कसरी लिन सकिन्छ त मेरो जिज्ञासा। किनभने राख्नु त राख्यो रिजर्भेसनमा, वार्ड सदस्यमा राख्यो, महिलामा राख्यो, जो कि निर्णायकसम्म पुग्न सक्दैन, आफ्नो कुरा पनि राख्न सक्ने अवस्था छैन, जो राख्यो आरक्षणमा राख्यो, तर जहाँ निर्णायक ठाउँ छ कार्यपालिका सदस्य छ त्यहाँ चाहिँ मनोनितमा वा गरेर त्यसलाई अब त्यो एउटा वाले गर्दाखेरि धेरै मतलब मनोनित हुने अवस्थामा पनि बाइपास भएको अवस्था देखिन्छ, त्यसलाई दलित कमिटीले कसरी। अहिले आम सञ्चार प्राधिकरणको सदस्य मेरो चाहिँ सानो जिज्ञासा, जस्तै अब अहिले हामी लोकतन्त्र संहिता र पत्रकारिता प्रवेशको कुरा गरिरहेका छौँ, हामीले के देख्यौँ भने संहिता त आयो तर संहितामा धेरै किसिमका समस्याहरू देखा परे। जस्तै कि अब हामी मधेस प्रदेशबाट मेरो अगाडि भएर म हाम्रो प्रदेशको मात्रै कुराहरू उठाउन चाहन्छु। जस्तै अब कर्मचारीको पनि पर्याप्त पदप्रति जुन हुनु पर्थ्यो जसले गर्दाखेरि कार्य सञ्चालनमा सुविधा हुन्थ्यो, तर त्यो पनि देखिएन। फ्रम द बिगिनिङ टु एउटा जुन कार्यकाल सकियो न दोस्रो निर्वाचनमा आइसक्दा पनि त्यो अभाव त कायमै रह्यो, र सँगसँगै हामीले के पनि देख्यौँ भने अब मुख्यमन्त्री लगायत साथै प्रदेशका गृहमन्त्रीहरू समेतले प्रहरी समाजहरूको लागि धर्ना दिनु भए, विभिन्न किसिमका कार्यक्रमहरू भए, विभिन्न सुरुवात गर्नुपर्छ भन्ने नारा लगाइए, तर त्यो कुरालाई पनि केन्द्रले खासै सम्बोधन गरेन, अलिकति इग्नोरै गरे जस्तो देखियो। यो सबै कुराहरूले के सङ्केत गर्छ त, खासमा के संहिता खारिज हुने हो त, अथवा प्रदेश जुन खारिज गर्नुपर्छ भनेर भोटमा पनि धेरैले भोटिङ नगरेको पनि देखियो, यसले के सङ्केत गर्छ होला त्यसलाई। थ्याङ्क यू। प्रश्न पहिलो, संहितालाई यदि बलियो बनाउने हो भने यो तिन कुरा चाहिन्छ। जसरी लोकतन्त्रको लागि संहिता जरुरी हो त्यसरी नै समानुपातिक उपस्थिति जरुरी हो, सम्मान जरुरी हो र समावेशिता जरुरी हो। अब त्यो भए कि भएन भन्दाखेरि नेपालमा अब प्रधानमन्त्री कस्ता कस्ता भए सबैलाई थाहा छ, त्यसको बारेमा कसैले केही बोल्दैन। राष्ट्रपति कति संविधान विरोधी काम गर्छन् कसैले केही बोल्दैन। घुमी फिरी नजिककोलाई चाहिँ सबैले गाली गर्ने हो, होइन प्रदेशले गरिदिएन, यो गरिदिएन, देशैले के गरिदिएको छ र यहाँ होइन, पासपोर्ट एउटा दिने बाहेक होइन। त्यसैले मैले अघि नै भने यो आलोचना एकदम राम्रो हो, तपाईँहरू दुईजनाले जे कुरा उठाउनु भयो यस्तो कुरा अझ जोडले उठाउनुहोस्, अझ धेरै फोरमबाट उठाउनुहोस्,
किनभने यो कान कम सुन्ने भइदिया भए अलि एकैचोटि कराएर सुन्थ्यो होला, यो त काम कम नसुन्ने नक्कल पारिरहेछ कपास थुनेर, होइन? त्यसैले कहिले त गएर कानबाट कपास झिक्नुपर्छ क्या, मञ्चमै गएर के गर्नुपर्छ त्यो पनि गर्नुपर्ने हुन्छ, हाम्रो उपस्थिति किन भएन भनेर, त्यो किसिमको अवस्था छ। तेस्रो जुन संहिताको कुरा गर्नुभयो, सङ्घले त संहिता रुचाएको छैन, वर्चस्ववादी देश छ। म चाहिँ यहाँ अलिकति प्रदेश सरकारहरूको बल नपुगेको, मधेस प्रदेशमा पनि जुन सरकार बन्यो त्यो साधारण बहुमतको मात्रै थियो, जहिले पनि आफ्नो अस्तित्व जोगाउनमा सङ्घर्षशील हुने सरकारले सँगसँग टक्कर लिन त गाह्रो पो हुन्छ त, होइन? पुरा ऊर्जा त आफू जोगिनेमा खर्च भइसकेपछि कुन ऊर्जाले सङ्घर्ष गर्न जाने, र अहिले त फेरि सङ्घर्षै नगर्ने मनस्थितिको सरकार बन्ने परिस्थिति देखिँदैछ। त्यसैले आउँदा दिनहरू त्यति सकारात्मक छैनन्। तर संहिता अघि नै मैले भने जस्तो खारेज नै हुने परिस्थिति म चाहिँ कमसेकम देख्दिनँ। अब म पहिले पनि धेरैचोटि गलत साबित भएको छु, अहिले पनि गलत हुन सक्छु, तर मलाई के लाग्छ भने यदि यो खारिज भयो भने यो देश चाहिँ ठुलो सङ्कटको भुमरीमा फस्छ। कसैको मुखमा लड्डु दिँदै नदिनु, दिइसकेपछि मुखमा हात राखेर झिकेर फालिदिएर त्यसमा चाहिँ खुट्टाले बजाउने हो भने जसको मुखबाट झिक्यो हो त्यसले बाँकी त राख्दैन, बाँकी त राख्दैन। त्यसैले त्यति बुद्धि त होला, हामीभन्दा पक्कै पनि बढी जान्ने हुन्, त्यसैले त्यो मलाई चाहिँ त्यति डर लाग्छ। हुन्छ, आफ्नो अमूल्य मत राखिदिएकोमा सिकेदालाई म धन्यवाद दिन्छु। र सानो सूचना, यो